नमस्कार नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस् केटाहरूमा स्पर्म सेल्सको डेभलपमेन्ट गर्ने टेस्टोस्टेरोन हर्मोनको डेभलपमा थाइरोइड प्रोसेसिङमा अनि त्यसपछि आएर रिप्रोडक्टिभ जिन एक्सप्रेसनलाई चाहिँ इन्क्रिज गर्ने कुरा भएको छ त्यो भनेको मतलब उनलाई चाहिँ सेक्सुअल पावर प्लस रिप्रोडक्टिभ हेल्थलाई चाहिँ इन्क्रिज गर्छ भन्ने कुरा पनि त्यो रिसर्चले देखाएको कुरा हो उपत्यकावासीलाई तरकारी उत्पादन गर्ने यो विशाल फाँट काभ्रे जिल्लाको पाँचखालबाट दोलालघाटतर्फ करिब 5 किलोमिटरको बाटोमा मण्डन देउपुर नगरपालिकाको जैसीथोक गाउँ हो यो प्लान्ट चाहिँ के रहेछ त भन्दाखेरि मानव जीवनको लागि शारीरिक मानसिक विकासको लागि जति पनि हामीलाई चाहिँ पोषण चाहिन्छ त्यो चाहिँ भरिपूर्ण चाहिँ यसमा देखियो एउटै प्लान्टमा जस्तो हामीलाई प्रोटिन चाहियो कार्बोहाइड्रेट चाहियो भिटामिन्स चाहियो अनि मिनरल्सहरू यो बिरुवा यहाँ 30 रोपनी जमिनमा लगाइएको छ तरकारी लगायत मानव स्वास्थ्यका लागि बहुउपयोगी मानिने यो वनस्पति मोरिङ्गा हो हुन त यसलाई विभिन्न नामले पनि चिनिन्छ मेलिफेरा सजीवन शीतल चिनी मोगा आदि मिराकल ट्री भनिँदो रहेछ अनि मदर्स बेस्ट फ्रेन्ड पनि भनिँदो रहेछ अनि क्याबेज ट्री पनि भनिँदो रहेछ अनि हर्स ऱ्याडिस ट्री पनि भनिँदो रहेछ अनि आज जेन्डरको विद्यार्थी भएको भएर मैले भन्नुपर्ने एउटा कुरा चाहिँ गड्स गिफ्ट टु म्यान पनि भनेर रहेछ मानव स्वास्थ्यको लागि लाभदायी र स्वास्थ्यवर्धक मानिएको हुँदा हालैका दिनमा केही किसानहरू मोरिङ्गा खेतीतर्फ आकर्षित भएका छन् हामीले 5 सालबाट झापातिर पनि गरिरहेको छु यो उसमा पनि गरिरहेको छु बल पैदावार छ नि सागरनाथमा गभर्मेन्टलाई पनि गर्न लगाएको छु एउटै प्लान्ट जसलाई चाहिँ बारीमा यसै उम्रेर फालिएका थिए गाईबस्तुलाई घाँसको रूपमा हालिन्थ्यो त्यस्ता प्र्याक्टिसमा रहेका प्लान्ट यो प्लान्टलाई चाहिँ यसको न्युट्रिसियस भ्यालु पत्ता लगाएर मानव जीवनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने यसको चाहिँ रोल देखेर चाहिँ हामीले चाहिँ यो प्लान्टेसन गरेको हौँ मोरिङ्गाको बिरुवा रोपेको 6 महिनामै फल लाग्न सुरु गर्छ चिसो ठाउँमा वैशाख जेठमा मात्र फल लाग्छ गर्मी ठाउँमा भने वर्षको 2 पटक फल्छ यसको फल तने बोडी जस्तै लामो हुन्छ सप्रेको सजीवनको कोसा करिब 0.5 मिटर लामो हुन्छ कलिलैमा तरकारीका रूपमा यसलाई खान सकिन्छ यो तपाईँको टुप्पा चाहिँ हामीले यो उसमा तरकारीको लागि युज हुन्छ तरकारी चाहिँ एकदम मिठो हुन्छ पौष्टिक पनि एकदम राम्रो राम्रो पाइन्छ होइन तपाईँको भिटामिनदेखिबाट यसको खास भनेको चाहिँ पिसाब र ब्लडको चाहिँ एकदम राम्रो क्लियर हुन्छ कि अनि तपाईँले एकदम थकाइ लागेको अनुभव भएको छ भने चाहिँ तपाईँले यो पानीमा घोलेर तातो पानीमा चाहिँ खानुभयो भने चाहिँ एकदम
जीव चाहिँ तपाईको 5-6 मिनेट पछि नै एकदम फुर्तिलो भए जस्तो अनुभव हुन्छ। छिप्पिएपछि भने सुप बनाएर खान सकिन्छ। यसबाट तेल पनि निकालिन्छ। त्यही दानाबाट नयाँ बिरुवा तयार हुन्छ। मोरिङ्गाको पातको धुलो बनाएर चियाका रूपमा पनि सेवन गरिन्छ। यसको फल, फुल, मुना, छिप्पिएको पात सबै खाद्य वस्तुमा प्रयोग गरिन्छ। यो प्लान्टको चाहिँ काम नलाग्ने कुनै पार्ट नै छैन। जरा भयो, डाँठ भयो, पात भयो, फुल भयो, फल भयो, सबै कुरा चाहिँ उत्तिकै न्युट्रिसियस छ है। विदेशले चाहिँ यस्तो यसको एक्स्ट्राकहरू निकालेर यसकोलाई चाहिँ मोरिङ्गा पाउडरको रूपमा, अनि त्यसपछि आएर कसै कसैले चाहिँ टी लिप्सको पनि युज गरेको छ। यहाँ अहिले मोरिङ्गाको पात टिपिँदैछ। यो पात चाहिँ काम नलाग्ने होइन, लाग्ने हो, तर हामी चाहिँ यो युज गर्दैनौँ। तर यो चाहिँ गाईबस्तुको लागि चाहिँ युज गर्न मिल्छ। त्यो चाहिँ तपाईँको यो गाईबस्तुलाई चाहिँ दियो भने चाहिँ अब बिहाको दुध कम छ भनेदेखि तपाईँले आज खुवाउनुभयो भनेदेखि आजको भोलि नै 25% दुध बढ्छ। यसको पात पनि मानव स्वास्थ्यका लागि फाइदाजनक हुने हुँदा पात टिपेर पहिले नुन पानीले पखालिन्छ। त्यसपछि सफा पानीले पखालिन्छ। ती पखालिएका पातहरूलाई डाँठ सहित शीतल ठाउँमा सुकाइन्छ। घाममा सुकाउँदा यसमा रहेको पोषण तत्त्व उड्छ। त्यसैले शीतल ठाउँमा सुकाएर पातलो कपडाले ढाकिन्छ। यी पातहरूलाई सुकाएर पिसेर धुलो बनाएर अन्तर्राष्ट्रिय बजारमा व्यवस्थित प्याकिङ गरी बिक्री गरिन्छ। बजारमा यसको मूल्य 3500 रुपियाँ किलो पर्दछ। एक हेक्टर जमिनबाट वर्षमा 6 टनसम्म मोरिङ्गाको ताजा पात उत्पादन गर्न सकिन्छ। पानी पर्ने सिजन र सुक्खा सिजनमा उत्पादनमा फरक पर्छ। यसको बिरुवा रोपेको 2 महिनापछि पहिलो पटक पात टिप्न सकिन्छ। त्यसपछि 7 पटक टिप्न सकिन्छ। निकारा गुवामा हालसम्म सबैभन्दा बढी 1 हेक्टरमा 10 लाख बिरुवा लगाएर वार्षिक 170 टनसम्म ताजा पात उत्पादन गरेको तथ्याङ्क छ। सामान्यतया गर्मी सिजनमा 2 सातामा 1 पटक पात टिप्न सकिन्छ। त्यस्तै 1 हेक्टरमा लगाइएको मोरिङ्गाबाट करिब 250 लिटरसम्म तेल बनाउन सकिन्छ। यसलाई कस्मेटिकका रूपमा प्रयोग गरिने हुनाले यसको मूल्य निकै महँगो पर्छ। विभिन्न अनुसन्धानले मोरिङ्गा बहुउपयोगी हुने दावी गरेको छ। जस्तो फुड साइन्स एन्ड ह्युमन वेलनेसले चाहिँ यो चाहिँ रिच इन भाइटामिन्स एन्ड मिनरल्स भनेको छ अघि। त्यस्तै गरेर इन्टरनेसनल जर्नल अफ फार्मेसी न्युजिल्यान्डको स्टडीले चाहिँ यो चाहिँ यसको एरिया त ट्रपिकल र सब ट्रपिकल एरिया नै हो है, र त्यो पनि रिच इन न्युट्रियन्ट्स भनेको छ क्या उनीहरूले प्रुभ गरेको। त्यस्तै गरेर चाहिँ इन्टरनेसनल जर्नल अफ साइन्सेस बेसिक एन्ड अप्लाइड रिसर्च यो जर्नलले के भनेको छ भने एनिमिया प्रिभेन्सनको लागि वान अफ द बेस्ट एन्ड चिपेस्ट सल्युसन भनेको छ। मोरिङ्गाको पातबाट क्यालोरी, कार्बोहाइड्रेट, डाइटरी फाइबर, बोसो, प्रोटिन, भिटामिनहरू ए, B1, B2, B3, B6, B9 र भिटामिन सी, आइरन, क्याल्सियम, म्याग्नेसियम, फस्फोरस, पोटासियम
सोडियम जिंक र पानी एकै साथ पाइने हुँदा कुपोषणको समस्या समाधानमा अत्यन्तै प्रभावकारी हुन्छ। दही भन्दा यो चाहिँ प्रोटिन 9 टाइम बढिसक्यो, भिटामिन सी तपाईँ ओरेन्ज भन्दा 7 टाइम बढ्यो, भिटामिन ए यो क्यारेट गाजर भन्दा 10 टाइम बढी छ, यो पोटासियम 15 टाइम बढी छ यो केरा भन्दा, र क्याल्सियम दुध भन्दा 17 टाइम छ। एउटै चिजमा यति चिन्ह चिज यही हो कि माछा मासु दुध फलफुलहरू खान नसक्नेहरूलाई होइन, त्यसबाट पाउने प्रोटिनहरू भाइटामिन्सहरू यो मिनरल्सहरू नपाउन सक्नेलाई के त भन्दा एउटा मोरिङ्गा प्लान्ट नै अहिलेको स्थितिमा सफिसियन्ट छ क्या, त्यो भएर पनि सेभर अफ द पोर भनेको चाहिँ त्यो हो कि। त्यस्ता जुन चिज हाम्रो शरीरको लागि अत्यावश्यक चिजहरू छ त्यो सबै नै यसमा छ कि। हेर्दाखेरि केही पनि छैन यो प्लान्ट, एउटै प्लान्टमा सबै थोक भनेको लाइफ गिभिङ प्लान्ट किन भनेको भन्दा यो कारणले रहेछ। खास गरी बालबालिका र गर्भवती महिलाहरूलाई मोरिङ्गा सेवन गराउनु लाभदायक हुन्छ। शरीरमा आइपर्ने जुनसुकै समस्या समाधानका लागि पनि यो वनस्पतिका उत्पादनहरूलाई उपयोगी मानिएको छ। अब यसले चाहिँ एनिमियालाई चाहिँ कन्ट्रोल गर्नलाई, त्यो पनि यो टेस्ट चाहिँ केमा गरेछ भने प्रेग्नेन्ट वुमेनहरूमा गरेछ होइन, अनि त्यसपछि ल्याक्टेटिङ मदरहरूमा गर्दाखेरि चाहिँ यो एनिमिक हुनबाट चाहिँ बचाउने कुरामा चाहिँ यसले हेल्प गर्छ भने चाहिँ, किनभने एनिमियाले गर्दा आमा र बच्चा धेरै दुइटैको ज्यान जान्छ है। कुनै पनि एन्टी क्यान्सरको रूपमा पनि यसलाई लिएको छ हगि, कोलोन क्यान्सरमा त प्रुभ नै गरेको छ है, कोलोन क्यान्सरमा प्रुभन गरेको यसमा डायटरी फाइबर बढ्ता छ, त्यो डायटरी फाइबरले गर्दा चाहिँ कोलोन क्यान्सरलाई पनि हेल्प गरेको कुरा यसमा देखाएको छ। त्यसपछि कुनै पनि घाउहरू निको हुनेलाई हिलिङ प्रपर्टिजहरू यसमा छ, चाँडै निको हुन सक्ने कुराहरू। पाँच खालमा मात्र होइन देशका अन्य ठाउँमा पनि मोरिङ्गाको खेती भइरहेको छ। यो एकदमै छिटो बढ्ने बिरुवा हो, वयस्क बोट 40 फिट अग्लो हुन सक्छ भने करिब 1.5 फिट मोटो हुन्छ। यो बिरुवा जस्तो सुकै माटोमा पनि लगाउन सकिन्छ, तर राम्ररी हुर्काउन बालुवा मिसिएको माटोमा अम्लेपन बढी करिब पिएच 6.3-7 राम्रो मानिन्छ। यो न्यानोमा सप्रिन्छ, धेरै चिसो यसले सहन सक्दैन, सामान्यतया 10 डिग्री सेल्सियस भन्दा बढी तापक्रम भएका ठाउँमा मात्र यो वनस्पतिको खेती गर्न सकिन्छ। यसलाई खासै सिंचाइ पनि नचाहिने भएकाले डाँडा पाखामा पनि लगाउन सकिन्छ, तर पानी जम्ने ठाउँमा यसको खेती हुँदैन। मोरिङ्गाको बिरुवा रोप्दा 4 मिटर चौडाइको ड्याङ बनाएर एउटा बिरुवा र अर्कोको बीचको दूरी 50 सेन्टिमिटरदेखि 1 मिटरको फरकमा रोप्नुपर्छ। यसो गर्नाले धेरै गोडमेल गर्नु पर्दैन र बिरुवा राम्ररी सप्रन्छ। बच्चा स्याहार जस्तै रहेछ कि यो प्लान्टलाई चाहिँ सानोमा स्याहार्न चाहिँ साह्रै गाह्रो, पानी जम्ने ठाउँमा नहुने, भिरालो पर्ने हुनुपर्ने होइन, अनि गोडमेल मलजल, अनि त्यसमा पनि फेरि हामीले अरू मलहरू युज गर्न मिल्दैन यसमा, इभन कुखुराको मल पनि यसमा हाल्न हुँदैन रहेछ, अर्ग्यानिक मल त्यही प्रडक्सन गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा फार्मको रूपमा दिएका छौँ। यो छिटो बढ्ने तथा अत्यन्तै कमजोर हुने हुँदा सामान्य हावाहुरीले पनि भाँच्न सक्छ, त्यसैले हाँगा लामो हुन नदिन छाँटेर राख्यो भने बढी हाँगा पलाउँछ र हावाहुरीबाट जोगाउन सकिन्छ।